सरकारले जुनसुकै समस्यालाई सहजीकरण गर्न मुलुकका महत्वपूर्ण आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा प्राथमिकतामा राखेर काम सम्पन्न गराउने नीति लिएको छ। यद्यपि काममा अपेक्षित गति भने आउन सकेको छैन। यसैगरी प्रदेश नम्बर 5 को बर्दियामा करिब 36,000 हेक्टर कृषियोग्य भूमिमा सिंचाई सुविधा पुर्याउने लक्ष्यसहित 2042 सालदेखि बबई सिंचाई आयोजना सुरु भएको छ। 3 दशक समय पूरा भए पनि आयोजना अझै पूरा भएको छैन। आयोजनाको समष्टिगत आर्थिक प्रगति 50% रहेको छ। सिंचाईको पूर्वमा 35-17-18 वटा प्रशाखा नहरहरू बनेर सिद्धिएका छन् र त्यो त्यसले गर्दाखेरि पूर्वमा करिब करिब 16-17 हजार हेक्टरमा हामी अहिले पनि पानी पुर्याउँछौँ। त्यो पूर्वमा 21,000 हेक्टरमा पानी पुर्याउनु पर्ने मध्ये 16-17 हजारमा हाम्रो पानी पुग्छ र त्यस्तै पश्चिममा 20 किलोमिटरसम्म मूल नहर बनिसकेको छ। त्यसपछि 20 देखि 28 किलोमिटरसम्मको मूल नहर निर्माणाधीन छ र पश्चिमतर्फ गइसकेपछि यसका 3 मुख्य शाखाहरू छन्, जम्ती, बर्गदा र ढोडरी नहर। यी परम्परागत पनि भएको हुँदा यी सबैबाट 15,000 टोटल पश्चिमको सिंचित क्षेत्रमध्ये करिब 9,000 हेक्टर जतिमा हाम्रो सिंचाइ सुविधा पुग्छ। 18.96 अर्ब लागतमा निर्माणाधीन यस बबई सिंचाइ आयोजनाका लागि 2075-76 91.27 करोड छुटाएकोमा 75.79 करोड खर्च भएको छ। त्यस्तै 2076-77 1.49 करोड विनियोजनमा 39.89 करोड खर्च भएको छ। सिंचाइ आयोजनाका हालसम्म पूर्वमा 18 नहर निर्माण सम्पन्न भई 17,000 हेक्टर क्षेत्रफलमा सिंचाइ पुर्याइएको छ। योजना कार्यान्वयन सफलतापूर्वक हुनको लागि अघिल्ला 2 चरणहरूमा हामीले विशेष ध्यान दिनुपर्छ, योजना छनौटको चरण र योजना तयारीको चरणमा। जस्तो योजना छनौटमा हामी कहाँ बृहत् गृह कार्य नहुने गरेको छ, यसमा चाहिँ कतिपय योजनाहरू राजनीतिक लाभ हानिका हिसाबले, राजनीतिक आग्रह पूर्वाग्रहका हिसाबले छनौट भएका छन्। कतिपय योजना छनौटको दौरानमा हेरिनुपर्ने विस्तृत सम्भाव्यता अध्ययनका कुराहरूमा कमी कमजोरी रहेका पाइन्छन् भने कतिपय योजनाहरू चाहिँ योजना चाहिँ प्रतिस्पर्धा हुने खालका योजनाहरू छनौट भएका छन्, जबकि तिनीहरू एक योजनाले अर्को योजनालाई परिपूर्ति गर्नुपर्ने हो। आयोजना पूरा भएपछि हालको कृषि उत्पादकतामा दोब्बरले वृद्धि हुने प्रक्षेपण गरिएको छ। नेपालमा पूर्वाधारका काम तोकिएको समय सीमाभित्र सकिन मुस्किल पर्दछ। विकास निर्माणको काममा राजनीतिक खिचातानीले सधैँ समस्या देखिँदै आएको छ। सरकारले विकास निर्माण तथा गौरवका आयोजनालाई प्राथमिकता दिने बताउँदै आए पनि त्यसले पूर्णता पाउन सकेको छैन। यता बबई सिंचाई आयोजनाको प्रगति पनि सुस्त हुनुले पूर्वाधार विकासमा सरकारी उदासीनता रहेको प्रष्ट हुन्छ।